This program is powered by उच्च सोचको निर्माण सगरमाथा सिमेन्ट जुनी जुनीलाई। Environment is no one's property to destroy. Rather, it is everyone's responsibility to protect. As famously said by Mohit Agadi, this quote really reflects what we should be doing for the environment. And yet, our actions, policies, and decisions are driven right the opposite way. Even though most of us decide to look it the other way, there are some people who look right in the face of problem and attempt to solve it. And today we have somebody similar to that on the show with us. Don't go anywhere. We'll be right back with Chia Goff. नमस्कार अनि स्वागत छ। हेर्दै हुनुहुन्छ चिया गफमा आयुषा र मसँग आज हुनुहुन्छ यजस्वी राई, द फाउन्डर अफ लेक द ग्रीन वेभ नेपाल। स्वागत छ यहाँलाई। Thank you very much, Aisha. सो हामी चाहिँ चिया गफमा चाहिँ वी ड्रिङ्क टी एन्ड वी टक अबाउट थिङ्स द्याट युआर डुइङ अनि के गर्दै हुनुहुन्छ भनेर। सो लेट मी पोर सम भेरी नाइस टी फर यु। Thank you so much. सो तपाईँ चाहिँ कस्तो खालको चिया खानुहुन्छ युजुअली? म चाहिँ I usually drink black tea. तर म usual चिया नै खान्न, but then if I do, black tea without sugar. Black tea without sugar. This is the right tea for you. Thank you so much. This is also black tea without sugar, right? So let's start with अब यहाँको लेक the green wave नेपाल, होइन? So this is an environment social enterprise भनौँ न। So यहाँको enterpriseले चाहिँ के गर्छ त? सो लेक चाहिँ तपाईँले भने चाहिँ एउटा सोशल एन्टरप्राइज हो जुनले चाहिँ 3 वटा डिभिजन्समा काम गर्छ, होइन? वी कल इट गिभ, रिसाइकल एन्ड ग्रो। सो गिभले चाहिँ बेसिकली हामीले प्रडक्ट्सहरू चाहिँ रेस्टुरेन्ट्स र स्कुल्सहरूमा सप्लाई गर्छ, होइन? वी हेभ डिफ्रेन्ट काइन्ड्स अफ प्रडक्ट्स द्याट स्पेसली फिट्स टुवर्ड्स रेस्टुरेन्ट र स्कुल्सको सेक्टरमा भने। अपार्ट फ्रम द्याट वी अल्सो हेभ एउटा नलेज एन्हान्सिङ अथवा नलेज गिभिङ एउटा प्रोग्राम पनि छ, द्याट्स वाट गिभ डु। रिसाइकलले चाहिँ हामीले गिभको थ्रुबाट जुन प्रडक्ट्सहरू दिन्छ नि त्यही चाहिँ रिकलेक्ट गरेर फिर्ता लिएर आउँछ कि। फर इक्जाम्पल हामीले कुनै पनि रेस्टुरेन्टलाई पेपर स्ट्रस दिइरहेछ भने हाम्रो नेक्स्ट अर्डर डेलिभर गर्ने बेलामा चाहिँ हामीले त्यो सबै फिर्ता लिएर आउँछ एन्ड देन वी रिसाइकल द्याट एन्ड युज इट अगेन फर आवर अघि मैले स्कुल लेभल प्रोग्राम भने नि त्यो लेभलको प्रोग्रामहरू तिर युज हुन्छ, होइन? द थर्ड थिङ इज ग्रो, द थर्ड पार्ट एन्ड द फाइनल पार्ट। त्यसले गर्दाखेरि चाहिँ हामीले हाम्रो र मेटेरियल्सको लागि जति पनि प्रडक्ट्सहरू युज गर्छ, जति पनि र मेटेरियल्सले गर्दाखेरि हाम्रो इन्भाइरोमेन्टलाई कुनै पनि एउटा सानो पनि क्षति हुन्छ भने हामीले त्यसको लागि चाहिँ रिप्लेसमेन्टमा चाहिँ ग्रो भन्ने एस्पेक्ट गर्छ। त्योको थ्रुबाट चाहिँ हामीले ट्रिजहरू प्लान्ट गर्छ अथवा कुनै पनि CSRलाई चाहिँ हामीले सपोर्ट गर्छ। So that's what Lick does in 3 different aspects. That's very nice. It's very admirable. Thank you. It's very admirable. र मलाई सोध्न मन लाग्यो अब यहाँको यो लेकको जर्नी, होइन? यहाँले भन्नुभयो 2 वर्ष भइसक्यो भनेर। So it all started because there was an incident with plastic pollution. Yeah. There was an incident that hit very hard on your mental health अनि अथवा तपाईको एकदमै loved one को चाहिँ हेल्थमा अफेक्ट गरेको देखेर चाहिँ यहाँले स्टार्ट गर्नुभयो। अब मलाई त यो स्टोरी थाहा छ, हाम्रो अडियन्सलाई पनि सेयर गरिदिनुहोस् न। ओके, सो मलाई चाहिँ एकदमै एनिमल लभर, होइन? मेरो घरमा चाहिँ पहिला 2टा कुकुर थियो अनि पहिला बिरालोहरू पनि थियो, होइन? सो मेरो कुकुर चाहिँ सानै हुँदाखेरि चाहिँ एकचोटि के भयो भने ऊ यसरी घुमे थियो कि। अनि त्यसपछि के भएछ भनेर हेर्दाखेरि चाहिँ उसको चाहिँ फिसेसमा चाहिँ प्लास्टिक अड्किरहेको रहेछ कि। सो ही कुड नट लेट द स्टुल गो अनि ऊ चाहिँ त्यो घुमे गरिरहेको रहेछ कि। एन्ड द्याट वाज सो डिसहार्टनिङ टु सी, है? अनि त्यसपछि त्यो गरिसकेपछि चाहिँ मेरो दाइले चाहिँ हातमा प्लास्टिक लगाएर त्यो निकाल्नै दिनुभयो, होइन? फेरि प्लास्टिक युज गरेर। बट देन त्यसपछि चाहिँ वी ह्याड टु रस हिम टु द हस्पिटल के। अनि त्यो गरिसकेपछि चाहिँ मलाई एकदमै नराम्रो लागेको थियो, होइन? अनि म चाहिँ अझै कस्तो मान्छे भने पहिल्यैदेखि लाइक सामान किन्न जाने बेला पनि आई क्यारी माई ओन ब्याग अनि त्यसपछि दुध किन्न जाने बेला आई क्यारी माई ओन भाडा हुन्छ नि। अनि
कुनै पनि सपिङ गर्ने बेला सबै आफ्नो ब्यागहरू लिएर जान्छौँ नि त्यस्तो गर्दा गर्दै पनि आई स समवन भेरी क्लोज टु मी हुन्छ नि त्यस्तो भएको होइन द्याट वाज भेरी डिसहार्टनिङ अनि त्यसले गर्दाखेरि चाहिँ मैले हेरेँ लाइक हुन्छ नि वाट आर थिङ्स आई क्यान रिप्लेस इन माई रुम भन्दाखेरि जे पनि हेर्छु प्लास्टिक छ क्या एयरफोन्स प्लास्टिक कोम प्लास्टिक टुथपेस्ट प्लास्टिक ब्रस प्लास्टिक सबै कुरा प्लास्टिक अनि इट वाज सो डिफिकल्ट फर मी टु चेन्ज द्याट होइन किनभने त्यति बेला धेरै एन्टरप्राइजहरू स्टार्ट पनि भएको थिएन प्लास्टिकको रिप्लेसमेन्टमा एन्ड द्याट्स हाउ लेक स्टार्टेड पनि टु ब्रिङ अल्टरनेटिभ्स टु प्लास्टिक राइट एन्ड युआर डुइङ अ ग्रेट जब फेरि पनि भन्न चाहेँ होइन सो यो इन्सिडेन्ट चाहिँ अब यहाँले भन्नुभयो यहाँले प्रत्यक्ष देख्नु भयो नि त होइन तर एभ्री डे टु डे लाइफमा हामीले यति धेरै प्लास्टिक कन्ज्युम गरिरहेको छ अघि पनि हाम्रो कुरा भइरहेको थियो सल्टदेखि लिएर एभ्रिथिङ होइन इभन अब मरिन एनिमल्सहरू हामीले खायौँ भने पनि त्यहाँ पनि फिसहरूमा अथवा अरू सी फुडहरूमा पनि धेरै प्लास्टिक देखिन थालिसकेको छ अनि इन्भाइरोमेन्ट अब एयर ब्रिथ गर्दाखेरि पनि इट्स अनब्रिदेबल होइन अब आई डोन्ट नो त्यसमा चाहिँ प्लास्टिक छ कि छैन बट लाइक प्लास्टिक हेज बिकम integrated into our lives होइन सो त्यही भएर चाहिँ प्लास्टिक पोल्युसन इज रियली अ ह्युज च्यालेन्ज फर आवर जेनेरेसन सो यो कुरालाई चाहिँ यहाँले कसरी बुझ्नुहुन्छ र यसको समाधानहरू चाहिँ अब लेक नेपालबाट चाहिँ यहाँले कसरी अटेम्प्ट गर्दै हुनुहुन्छ त ओके फर्स्ट अफ अल हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने प्लास्टिक वाज अ भेरी गुड इन्भेन्सन के होइन मैले भने भन्दा प्लास्टिक इज वान अफ द बेस्ट इन्भेन्सन यो इन्डस्ट्रियलाइजेसनको लागि के तर अगेन हामीले कसरी युटिलाइज गरिरहेको छु र कुन मात्रामा युटिलाइज गरिरहेको छु त्यसमा एकदमै भर पर्छ सो तपाईँले भने जस्तै अघि सल्टको कुरा निकाल्नु भयो होइन हामीले 39वटा सल्ट टेस्ट गर्दाखेरि चाहिँ 36वटा सल्टमा चाहिँ माइक्रोप्लास्टिक्स भेटिन्छ के सो त्यो सँगसँगै हामीले खाने फुड हामीले ब्रिथ गर्ने तपाईँले अब क्वेसन सोध्नुभएको थियो एयरमा छ कि छैन डेफिनेटली छ हामीले खाने पानी हुन्छ नि एभ्रिथिङ हेज माइक्रोप्लास्टिक्स इन इट युएसले 2019मा एउटा सर्वे गर्दाखेरि चाहिँ एउटा एभरेज पर्सनले चाहिँ 1 इयरमा एउटा क्रेडिट कार्ड हुन्छ नि हाम्रो एटिएम कार्ड वर्थ अफ प्लास्टिक इन्जेस्ट गर्छ अरे कि हाम्रो बडीमा त्यति हुन्छ कि अनि त्यसको हेल्थ इम्प्याक्ट्सहरू चाहिँ एकदमै डेन्जरसै छ हाम्रो माइन्डको ब्रेनको ब्रेनदेखि लिएर नर्भस सिस्टमदेखि लिएर हाम्रो रिप्रोडक्टिभ सिस्टमहरूमा सबैमा देखिरहेछ ह्युमन्सलाई मात्र नभएर अब हामीले त एक्स्ट्रा कुरा पनि खान्छौँ नि त टेक एन एक्जाम्पल अफ अ बी होइन बीहरू चाहिँ अहिले के भइरहेछ भने उड्दा उड्दै उनीहरूको सेन्सरी अर्गन्सहरू हुन्छ नि जुन मेजरली उनीहरूको हेडमा हुन्छ नि त्यो यति डिफेक्ट भइसकेको छ कि उनीहरू उड्दा उड्दै काहीँ न काहीँ ठोकिन्छ अरे कि बीज आर नट सपोज टु बी द्याट वे के होइन बीजहरू भनेको त हामीलाई कति इम्पोर्टेन्ट हो हामीलाई थाहा नै छ अनि त्यो सबै भइरहेको बेला ह्युमन हेल्थ ह्युमन इम्प्याक्टमा त डेफिनेटली एकदमै धेरै नै इम्प्याक्ट परिरहेछ द्याट्स सो अनफर्चुनेट है अब यस्तो राम्रो हुन सक्ने कुरा अब प्लास्टिक अब इफ यु थिङ्क अबाउट इट अब प्रेसर कुकरहरूमा युज हुने प्लास्टिक अनि मतलब प्लास्टिक्स आर अल्सो मतलब हाम्रो लाइफमा यस्तरी इन्टिग्रेट भइसक्यो कि दे आर अल्सो युजफुल टु अस बट सिङ्गल युज प्लास्टिकहरू जुन चाहिँ रिसाइकल गर्न मिल्दैन अथवा रिसाइकल हुँदैन तिनीहरू चाहिँ हामीले अभोइड गर्नुपर्ने होइन डेफिनेटली So yes, we are in conversation with Yajasvi right today र उहाँसँग चाहिँ हामी धेरै कुराहरू गर्नेछौँ there are so many things to explore यति बेला भने हामी एउटा short clip हेर्छौँ and we will be right back. Welcome back ladies and gentlemen. आज चाहिँ हामी चिया गफमा यजस्वी राईसँग छौँ फाउन्डर अफ लेक नेपाल द ग्रिन वेभ भन्ने सफिक्स छ होइन सो हामी चाहिँ अब यहाँसँग अब इन्भाइरोमेन्टलिजम अनि त्यसपछि अब प्लास्टिक पोल्युसनको कुराकानी गर्दैछौँ होइन सो यो सबै कुरामा चाहिँ यहाँको अप्रोच चाहिँ मलाई चाहिँ एकदम एम्पथेटिक लाग्यो कि अब जसरी यहाँले आफ्नो एकदमै नियर डियर वानलाई दुःख परेको देखेर चाहिँ एउटा सोल्युसनतर्फ लाग्नु भयो होइन सो डु यु थिङ्क अब अरू जे कुरा पनि मतलब इफ वी वर मोर एम्पथेटिक अथवा हामीले चाहिँ यो प्लास्टिक पोल्युसन अथवा यो पोल्युसन एज अ इस्युलाई चाहिँ यसले अरू पिपलहरूलाई अफेक्ट गर्छ अथवा हामीलाई पनि गर्छ भनेर त्यो एउटा एम्पथीको लेन्सबाट हेऱ्यो भने प्रब्लम सल्भ हुन्छ जस्तो लाग्छ डेफिनेटली हुन्छ जस्तो लाग्छ एम्पथी पनि दुईवटा कुराले आउँछ जस्तो लाग्छ मलाई होइन एउटा कि त आफूले नै भोग्नु पर्यो अनि त्यसपछि एम्पथी हुन्छ जस्तो लाग्छ अर्को चाहिँ रिसर्चले पनि एम्पथी हुन्छ जस्तो लाग्छ कि सबैजना मान्छे इमोसनल हुन्छ भन्ने छैन नि त होइन अब मेरो कुकुरलाई त्यस्तो नभएको भए पनि म लेक स्टार्ट गर्थेँ होला कि कुनै न कुनै रिजनले वान अफ द रिजन बिङ कि म भोजपुरमा बस्छु कि होइन सो 2018मा चाहिँ म भोजपुर जाँदाखेरि चाहिँ
पहिला पहिला मैले सुन्ने बेलामा चाहिँ भोजपुरमा हाम्रो हुन्छ नि एकदमै धेरै जग्गा छ अनि एकदमै गोल्डन देख्छ द प्लेस इज गोल्डन बिकज यति धेरै क्रप्स प्रड्युस हुन्छ अनि वी फिड थाउजन्ड यसो भनेर सुनेको थिएँ कि द फर्स्ट टाइम आई वेन्ट देयर भोजपुरमा 2018 हेर्छु सबै कुरा खाली छ है देयर इज नथिङ नो क्याटल्स नो क्रप्स नो नथिङ होइन अनि घरहरू हेर्छु घरहरूमा सानो रुममा नन भेन्टिलेटेड किचन्सहरूमा वुमेनहरू कफ गरेर राख्नु भएको छ होइन अनि त्यसपछि कुनै पनि भन्छ नि भल्नरेबिलिटी कति छ वुमेनहरूमा भनेर यस्तो कुराहरूले चाहिँ त्यो कुरा एकदम बढी रिफ्लेक्ट गर्छ कि सो ह्याड द्याट नट बिन ह्याड मेरो विस्कीको स्टोरी नट बिन प्राइम फ्याक्टर फर मी टु स्टार्ट लेक डेफिनेटली अरू कुनै न कुनै फ्याक्टर हुन्थ्यो होला कि होइन बट देन अगेन आई रिसर्चले गर्दा पनि एकदम एम्पेथेटिक हुन सकिन्छ भनेर बुझ्छु कि म चाहिँ अनि आई थिङ्क एभ्रिथिङ इज सल्भेबल नै जस्तो लाग्छ मलाई होइन ढिलो छिटोको प्रोसेस हो बट देन डेफिनेटली एम्पेथेटिक हुन सकिन्छ अनि हुनुपर्छ पनि जस्तो लाग्छ मलाई सोसल एन्टरप्राइज मात्र नभएर एम्पेथेटिक हुनु भनेको चाहिँ इट्स अल्सो अबाउट अन्डरस्ट्यान्डिङ यर कस्टमर्स के बिजनेस पर्सपेक्टिभले पनि द्याट्स अ भेरी इम्पोर्टेन्ट स्किल टु ह्याभ एक्ज्याक्टली द्याट मेक्स सो मच सेन्स होइन बिकज हामीले सबै कुरा अब अन्डरस्ट्यान्ड गरेर कस्टमर्सहरूलाई सर्भ गर्ने अप्रोच लियो भने त अभियसली दे विल बी ह्याप्पी एन्ड हाम्रो बिजनेस पनि फर्स्ट आउँछ र अब यही कुरा गर्दाखेरि चाहिँ डु यु थिङ्क अब कुनै पनि बिजनेस अथवा यहाँको जुन सोसल एन्टरप्राइज छ इन्भाइरोमेन्टसँग सम्बन्धित स्पेसली होइन डु यु थिङ्क अब यो सोसल एन्टरप्राइज अथवा कुनै पनि सोसल एन्टरप्राइजले चाहिँ जुन एउटा इस्यु पिक गरेर त्यसमा मात्रै काम गर्छु भनेर गर्नु कतिको प्र्याक्टिकल हो होइन र साथसाथै त्यसमा चाहिँ अरू कुराहरू लिङ्क भएर आउँछ कि आउँदैन इन्टरसेक्सनल कुराहरू आउँछ कि आउँदैन जस्तो लाग्छ यहाँलाई पहिला हामीले सुन्दाखेरि चाहिँ सो वेन वी ग्रु अप हामीले चाहिँ सुन्छ नि ज्याक अफ अल मास्टर अफ नन भनेको चाहिँ नराम्रो हो अथवा हुन्छ नि इट्स नट अ भेरी गुड थिङ टु ह्याभ भनेर मलाई चाहिँ त्यो अहिले चाहिँ एकदमै आइएम च्यालेन्जिङ द्याट थट प्रोसेस होइन किनभने अहिले सबै कुरा एकदमै ऱ्यापिडली चेन्ज भइरहेछ कि एन्ड यु निड टु ट्राई एन्ड टेस्ट एभ्रिथिङ सो द्याट भोलि पर्सि केही न केही भइहाल्यो भने यु क्यान चेन्ज यर अकुपेसन अथवा द्याट इजिली भनेर बट देन एक्सपर्ट हुनु डेफिनेटली एकदमै इम्पोर्टेन्ट हो जस्तो लाग्छ होइन बट ह्याभिङ द्याट इन्टरसेक्सनल लेन्स हुन्छ नि जस्तै वेन आई टक about Lake, I just don't talk about environment. I talk about women issues. I talk about climate change and also about entrepreneurship. होइन सो यो तीनटा कुराहरू एकदमै आउँछ बट देन फोकस्ड हुनु पर्यो एउटा भिजन हुनु पर्यो एउटा गोल हुनु पर्यो होइन आफू कहाँ पुग्ने छ आफूले गरेको एन्टरप्राइजले के गर्ने हो भनेर लास्टमा कहाँ पुगिसकेपछि चाहिँ यु विल फिल सक्सेसफुल अथवा तिमीले चाहिँ सोसाइटीलाई के गर्यो भनेर थाहा छ तिमीलाई त्यसमा चाहिँ यु विल फिल सक्सेसफुल भनिसकेपछि त्यो एउटा थाहा भयो भने चाहिँ आई थिङ्क यु क्यान डु थिङ्स त्यही अकर्डिङली के त्यो एउटा भिजन चाहिँ हुनु पर्यो भन्छु म चाहिँ फेरि अब यहाँ इन्भाइरोमेन्टमा मेजरली फोकस गर्नुहुन्छ वुमेन्स इस्यु भन्नुभयो क्लाइमेट चेन्जको पनि कुरा गर्नुहुन्छ भन्नुभयो त्यो कुरालाई आइसोलेट गरेर हेर्न मिल्दैन नि त बिकज इन्भाइरोमेन्ट क्लाइमेट चेन्ज हुँदाखेरि त बडी अफेक्टेड वुमेन हुनुहुन्छ सो त्यही भएर तपाईँको इस्युले चाहिँ त्यसलाई पनि एड्रेस गर्नुपर्छ होइन त सो यस हामी चाहिँ एकदमै इन्ट्रेस्टिङ भइरहेछ कन्भर्सेसन होइन सो मलाई चाहिँ एकदम क्युरियस भयो कि तपाईँले चाहिँ अब अहिलेसम्म लेक नेपालको 2 इयर्सको जर्नी भइसक्यो होइन सो यसमा चाहिँ अहिलेसम्म एक्सपिरियन्स गर्नुभएको अथवा आफैले काम गर्दाखेरि चाहिँ एकदमै रिवार्डिङ लागेको यो चाहिँ मेरो पर्पस थियो भन्ने खालको महसुस भएको चाहिँ कुनै पोइन्ट छ अथवा यो यस दिस इज वाइ आई स्टार्टेड इट एन्ड आई सुड क्यारी अन भन्ने खालको एकदमै मोटिभेटिङ मोमेन्ट अथवा तपाईँको वर्कको आउटकम त्यस्तो केही छ ओके सो हामीले चाहिँ मैले अघि भने स्कुल लेभल प्रोग्राम्सहरू गर्छ भनेर होइन देयर आर सो मेनी थिङ्स जस्तो रेस्टुरेन्टहरूमा पनि हामीले गर्दाखेरि वेन एन ओनर इज नट फर्स्टमा चाहिँ त्यो हामीले रिसाइक्लेबल प्रडक्ट्सहरू रिटर्न माग्छ भन्छ नि पहिला एकदमै हिचकिचाउनुहुन्छ कि हामीले एक्स्ट्रा एफर्ट लाउनुपर्छ यस्तो भनेर बट देन आफ्टर वी कन्सटेन्टली रिमाइन्ड देम अथवा भनिसकेपछि त्यो एउटा थट प्रोसेस नै चेन्ज गरेर त्यो कलेक्ट गर्ने प्रोसेसहरू त्यो एकदमै सबै रिवार्डिङ हुन्छ तर मलाई मोस्टली एकदमै एउटा कुरा रिवार्डिङ लागेको चाहिँ सो हामी स्कुल लेभल प्रोग्राम्सहरू गर्छ कि होइन अनि हामीले बच्चाहरूसँग काम गर्दाखेरि चाहिँ उनीहरूलाई सानो कुरा सिकाइरहेको हुन्छ कि अनि हामीले चाहिँ उहाँहरूलाई चाहिँ के पनि सिकाउँछ भने फर इक्जाम्पल धारा खोली युजुअली चाहिँ हामीले धारा खोल्छ अनि हात धुन लाग्छ होइन अनि हामीले चाहिँ उहाँहरूलाई चाहिँ थोरै पानी पनि बचाउनुपर्छ त्यसले गर्दाखेरि हात पहिला यस्तो गरौँ अनि बल्ल धारा खोलौँ भनेर यस्तो कुराहरू सिकाउँछ अनि एकचोटि चाहिँ हामीले सबैजना आफ्नो भिडियो बनाएर एउटा पठाऊ भनेर भन्ने थियो कि अनि त्यो भिडियोमा चाहिँ एउटा 6 इयर्स ओल्डको स्टुडेन्टले चाहिँ होइन
आफ्नो ड्याडलाई के त्यही कुरा सिकाइरहेको होइन लाइक ब्रस गर्ने बेला कसरी पानी अझै कम युटिलाइज गर्न सकिन्छ फ्लस गर्ने बेला कसरी आधा मात्र पानी युटिलाइज गर्न सकिन्छ त्यस्तो त्यस्तो कुराहरू चाहिँ खिचेर पठाएको थियो एन्ड द्याट वाज सो सेटिस्फाइङ कि किनभने हामीले वान अफ द मेन लेकलेकको एम भनेकै एउटा त दिनु हो बट देन सिकाउँदै ल्याउनु नेक्स्ट जेनेरेसन अफ इको फ्रेन्डली अथवा इको कन्सियस माइन्डहरूलाई ग्रो गर्दै ल्याउनु भन्छ कि हामी एन्ड द्याट वाइल सिइङ द्याट इट वाज सो सेटिस्फाइङ एन्ड आई एम फुलफिलिङ माई पर्पज भन्ने कुरा चाहिँ त्यति बेला एकदम फिल भएको थियो द्याट इज सच अ होलसम स्टोरी होइन मलाई पनि एकदमै खुसी लाग्यो होइन So yes, today we are in conversation with Yajasvi Rai, the founder of Lake Lake Nepal. अब चाहिँ हामी छोटो विश्रामतर्फ लाग्छौँ and we will be right back. स्वागत छ यहाँलाई हेर्दै हुनुहुन्छ चिया गफ ओन्ली अन प्राइम टाइम्स एचडीमा आयुषा र मसँग हुनुहुन्छ द वान एन्ड ओन्ली यजस्वी राई सो आज चाहिँ हामी लेक लेक नेपाल द ग्रिन वेभको कुराकानी गर्दैछौँ होइन सो अब त्यसबाहेक पनि यहाँ चाहिँ एकदम मल्टिफेसेटेड हुनुहुन्छ धेरै कुराहरू गर्नुहुन्छ होइन सो मैले यहाँलाई फेसबुकमा पनि देख्छु यो सो एक्टिभ हाइकिङ गरिरहनुहुन्छ अनि यो मतलब इट shows कि तपाईँले लाइफमा धेरै कुरा ट्राई गर्नुहुन्छ एन्ड यु हेभ फन अलङ द वे भनेर देखिन्छ होइन द्याट्स एक्चुली भेरी गुड अनि साथसाथै अब तपाईँ चाहिँ पोलिटिकली पनि अवेर हुनुहुन्छ एक्टिभ हुनुहुन्छ नि त कुनै हिसाबमा होइन सो तपाईँ चाहिँ अब युथ कङ्ग्रेस नेपालको सेन्ट्रल कमिटी मेम्बर पनि हुनुहुन्छ सो इन द लङ रन चाहिँ यहाँको पोलिटिकल एस्पिरेसन चाहिँ के छ त अगेन लाइक आई सेड होइन अहिले चाहिँ पोलिटिकल एस्पिरेसन टेस्ट नै गरिरहेको हो रादर देन मी सेङ कि म चाहिँ यही पोलिटिकल पार्टीमा चाहिँ जोइन गर्छु यस्तो भन्दा पनि आइएम टेस्टिङ माई एस्पिरेसन्स आइएम ट्राइङ टु लर्न डिफ्रेन्ट थिङ्स होइन म हिस्ट्रीदेखि लिएर कम्युनिजमको डेमोक्रेसीको हुन्छ नि नेपालको वर्ल्ड वाइड के भइरहेछ भनेर अहिले भर्खरै सिकिरहेको छु कि इट्स नट द्याट आई हेभ अ पर्टिकुलर एन्ड अ फिक्स्ड आइडियोलोजी द्याट आई वुड लाइक टु बिलिभ इन बट आई डेफिनेटली बिलिभ इन डेमोक्रेसी होइन त्यसपछि एउटा इन्डिभिजुअलिजम एउटा फ्रिडम हुनुपर्छ भन्ने कुरामा अहिले एकदमै जतिसम्म सिकेको छु त्यसले गर्दाखेरि त्यहाँसम्म चाहिँ पुगेको छु होइन बट देन आई वुड नट से कि म चाहिँ यही मान्छेलाई फलो गर्छु यही मान्छे चाहिँ मेरो लिडर हुनुपर्छ त्यस्तो भनेर अहिले कुनै एउटा स्ट्रिक्ट आफूले एउटा बक्समा चाहिँ राखेको छैन भन्छु म चाहिँ अहिलेसम्म चाहिँ द्याट्स ग्रेट मलाई चाहिँ म चाहिँ खुसी भएको थिएँ तपाईँलाई युथ कङ्ग्रेस नेपालको सेन्ट्रल कमिटी मेम्बर भनेर थाहा पाउँदा बिकज अब वी निड भेरी भिजनरी एकदमै नाइस लिडर्स इन नेपाल अनि आई फिल लाइक तपाईँले चाहिँ त्यो मतलब इन द लङ रन इफ यु ह्यापन टु बी अ लिडर फर आवर कन्ट्री भने चाहिँ आई थिङ्क द्याट विल डु अस भेरी गुड जस्तो लाग्छ कि मलाई थ्याङ्क यू सो मच सो त्यो पनि भयो र साथसाथै अब युथहरूमा चाहिँ एउटा टाइप अफ रिजेन्टमेन्ट टुवर्ड्स पोलिटिक्स अथवा पोलिटिक्स इज अ डर्टी गेम पोलिटिक्समा इन्ट्रेस्ट छैन पोलिटिक्स त इट्स नट फर मी भन्ने खालको छ नि त बट एज अ यङ पर्सन तपाईँ त युथ कङ्ग्रेस नेपालमा हुनुहुन्छ सेन्ट्रल कमिटी मेम्बर हुनुहुन्छ जस्तो वाइ डु यु थिङ्क इट्स इम्पोर्टेन्ट टु बी पोलिटिकली अवेर why for you अथवा for everybody in general ओके सो हामीले चाहिँ पोलिटिक्स किन नराम्रो छ अथवा पोलिटिक्स इज अ डर्टी गेम किन भन्छ भने हामीलाई बेनिफिट भइरहेको छैन जुन एउटा सिस्टमले हुन्छ नि त्यो एट अ लार्ज पपुलेसन बेनिफिट भइरहेको छैन जो चाहिँ डिरेक्टली इन्भल्भ हुनुहुन्छ उहाँहरूलाई चाहिँ अझै धेरै बेनिफिट भइरहेको देखिरहेछौँ कि हामीले लाइभ हेर्दाखेरि त्यसले गर्दाखेरि चाहिँ पोलिटिकली अफिलिएट नहुने एउटा जमात छ जस्तो लाग्छ मलाई बट देन टु गेट बेनिफिट अफ समथिङ अर टु बी हार्मड बाई समथिङ यु हेभ टु हेभ नलेज अर त्यो नलेज भएन भने मात्रै हो कि होइन जस्तो मेरो एउटा साथीले युथ कङ्ग्रेसकै एउटा साथीले किन इकोनोमिक्स पढ्यो भन्दाखेरि चाहिँ बिकज आई डोन्ट वान्ट टु बी फुल्ड बाई इकोनोमिक्स भनेर भन्नुहुन्थ्यो कि त्यही नै हो एउटा नलेज हुनुपर्छ तपाईँ पोलिटिकल पार्टीको मेम्बर हुनु पर्दैन तपाईँ कुनै पोलिटिकली के भन्छ त्यो लिनियर हुनु पर्दैन होइन बट देन ह्याभिङ पोलिटिकल अवेरनेस अथवा हुन्छ नि हाम्रो ल कस्तो छ हाम्रो प्रोभिजन्स कस्तो छ हामीलाई कुन चाहिँ पार्टीले कुन चाहिँ आइडियोलोजी फलो गरिरहेछ हुन्छ नि कम्युनिजम भनेको के हो यो सबै कुराहरू थाहा पायो भने चाहिँ अझै एउटा फ्रिडम हुन्छ अनि अझै एउटा नलेज हुन्छ त्यसपछि चाहिँ सबैको लाइफ पनि इजी हुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ
So, ladies and gentlemen, we're in conversation with Yajasvi Rai today. भर्खरै यहाँले अब आफ्नो पोलिटिकल एस्पिरेसन्स पोलिटिकल कुराहरू पनि भयो यति बेला चाहिँ हामी अर्को पनि छोटो क्लिप हेर्छौँ र वी विल बी राइट ब्याक. Welcome back, फेरि पनि स्वागत छ यहाँलाई. हेर्दै हुनुहुन्छ चिया गफ ओन्ली अन प्राइम टाइम्स एचडी. म आयुषा र यजस्वी राईसँग चाहिँ आज हामी चिया गफ गर्दैछौँ. उहाँ चाहिँ एकदम मल्टिफेसेटेड हुनुहुन्छ, धेरै कुरामा मल्टिपोटेन्सियल लाइट पनि भनिन्छ होइन, धेरै पोटेन्सियल भएको हुनुहुन्छ. सो हामीले भर्खर अब यहाँको पोलिटिकल एफिलिएसन अनि पोलिटिकल एस्पिरेसन्सको कुरा गऱ्यौँ होइन. सो यहाँको एक्सपिरियन्समा चाहिँ अब सोसल एन्टरप्राइज रन गर्दा होस् अथवा पोलिटिक्समा चाहिँ युथहरूलाई चाहिँ इनेबलिङ इन्भाइरोमेन्ट चाहिँ कस्तो छ कि उहाँहरूले केही गर्न खोज्नुभयो भने चाहिँ कतिको सपोर्टिङ सिस्टम्सहरू छ अथवा केही गरिसकेपछि त्यो क्रास भयो भने चाहिँ सेफ्टी नेट चाहिँ कस्तो खालको छ, यहाँको बुझाइमा चाहिँ के छ यस्तो अवस्थाहरू चाहिँ? सो म त्यस्तो पोलिटिकली त्यस्तो एक्टिभ चाहिँ छैन, एउटा जस्ट ब्याकग्राउन्ड भनिदिइहाल्छु होइन. बट देन मलाई अहिलेसम्म लागेको सम्म चाहिँ देयर आर पिपल हुन्छ नि एकदमै पोलिटिकली नलेज राख्न खोज्ने पपुलेसन चाहिँ एकदमै छ कि हाम्रो. जस्तै एउटा पोलिटिकल लिटरेसी फर वुमेन भनेर एउटा प्रोग्राम छ नि होइन, अनि उहाँहरूले 2 दिन मात्रै एप्लिकेसन खोल्नुहुन्छ कि 2 दिनमा दे हेभ लाइक यति धेरै एप्लिकेसन्स, अनि उहाँहरूले चाहिँ त्योबाट पनि फिल्टर गर्नुहुन्छ कि एकदमै. सो द्याट सोज कि हाम्रो कतिको पोलिटिक्समा इन्भल्भ हुने पपुलेसन छ भनेर होइन. बट देन डिफ्रेन्ट पोलिटिकल पार्टीहरूको डिफ्रेन्ट युथ विङहरू छ अथवा डिफ्रेन्ट युथलाई नलेज दिने सिस्टम्सहरू छ. सो त्यसले गर्दाखेरि चाहिँ त्यहाँबाट चाहिँ हामीले नयाँ पपुलेसन अथवा नयाँ पोलिटिसियन्स युथ पोलिटिसियन्सहरूलाई ग्रो गर्न खोजिरहेछौँ. अब कतिको उहाँहरूले अगाडि नै लिडरसिपमा अप फ्रन्ट अथवा पोलिटिकल पार्टीभित्र नै कतिको इम्प्याक्ट देखाउन सक्नुहुन्छ भन्ने कुरा चाहिँ अझै क्वेसनेबल नै छ होइन. बिकज वी नो कि अहिले पनि एकदमै पहिलाकै लिडर्सहरूलाई नै हामी अगाडि धेरै देख्छौँ. बट देन आई थिङ्क बिस्तारै बिस्तारै सबैजनाले यो कुरा मानि नै रहेछ, एभ्री पोलिटिकल पार्टीले नै यो कुरा मानिरहेछ कि हामीले चाहिँ सर्टेन नम्बर अफ युथहरूलाई चाहिँ दिनै पर्छ भनेर. कुनै सिट होस् अथवा केही दिनैपर्छ अथवा वी सुड एटलिस्ट मेक देम फिल हर्ड भनेर चाहिँ त्यो चाहिँ छ जस्तो लाग्छ मलाई. द्याट्स गुड. अब द्याट्स भेरी ग्रेट न्युज होइन. सो हामी अब यही विषयमा कुराकानी गर्दाखेरि चाहिँ पोलिटिकली त यस्तो सिस्टमहरू छ अथवा यस्तो कुराहरू भइरहेछ होइन. वाट अबाउट अब यहाँको एन्टरप्राइज होइन, सोसल एन्टरप्राइजहरूलाई चाहिँ इनेबलिङ इन्भाइरोमेन्ट कस्तो छ र त्यसको लागि चाहिँ पोलिसीहरू कस्तो छ जस्तो लाग्छ यहाँलाई चाहिँ? ओके. सो बिस्तारै बिस्तारै राम्रो हुँदैछ. यो एन्टरप्रेन्योरसिप भन्ने एउटा टपिक नै भर्खर नै स्टार्ट भएको जस्तो लाग्छ. पहिला त हामी बिजनेस भन्थ्यौँ, देयर वाज नट समथिङ लाइक एन्टरप्रेन्योरसिप भन्ने वर्ड पनि धेरैजनाले चलाउँदैन थियो होइन. बट देन एसएमइजहरूलाई चाहिँ एकदमै अलिकति काहीँ न काहीँ डिफिकल्ट छ नै जस्तो लाग्छ कि मलाई. फर इक्जाम्पल अहिले नेपालमा प्रड्युस गर्नको लागि नै तपाईँले हेर्नुभयो भने एसएमइजहरूलाई चाहिँ तपाईँले इलेक्ट्रिसिटी ल्याउनु पऱ्यो अरे क्या आफ्नो कम्पनीमा होइन, म्यानुफ्याक्चरिङ कम्पनीमा भने 75 डेज जति लाग्छ कि. जस्तो जब कि लार्ज स्केल इन्डस्ट्रिजहरूमा 14 डेजमा पाउँछ कि. अनि ब्याङ्क लोन्सहरू हेर्नुभयो भने पनि अराउन्ड एकदमै थोरै आई थिङ्क 40% अर समथिङ त्योभन्दा लोवर ऊ छ कि इन कम्पेरिजन टु लार्ज स्केल इन्डस्ट्रिज. अनि त्यसपछि मलाई चाहिँ अब तपाईँले इम्पोर्ट गर्नु खोज्नुभयो भने पनि मैले कति इन्भेस्टमेन्टमा सुरु गरेको छु. जस्तो लेक मैले आफै 60,000 रुपिसबाट स्टार्ट गरेको हो कि होइन. बट देन मैले बाहिरबाट सामान ल्याउनको लागि लिगली होइन मैले ब्याङ्कमा चाहिँ एक्जाम कोड लिनुपर्छ कि. एक्जाम कोड लिनलाई चाहिँ मैले मिनिमम 2 लाख रुपिस चाहिँ फिक्स डिपोजिट राख्नुपर्छ कि. जब कि मैले 60,000बाट स्टार्ट गरेर सो मैले कसरी 2 लाख रुपिस फिक्स डिपोजिट राख्न सक्छु होइन. सो त्यो कुराहरूमा चाहिँ गभर्मेन्टले अथवा जुन यो फेडरेसन्सहरू हुन्छ नि हाम्रो बिजनेसलाई सपोर्ट गर्ने, वुमेन ग्रुप्सहरूलाई सपोर्ट गर्ने, यस्तो फेडरेसन्सहरूले चाहिँ अझै अलिकति त्यही अनुसार नै लज बिल्सहरू बनाइदियो भने चाहिँ हामीलाई अझै बढी सपोर्ट हुन्थ्यो कि भन्ने हो मलाई चाहिँ. सो नभएको त होइन, डेफिनेटली छ, बट देन अझै राम्रो चाहिँ हुनसक्छ भन्छु म चाहिँ. राइट, अभियसली देयर इज अलवेज रुम फर ग्रोथ होइन. सो यति बेला चाहिँ हामी अर्को पनि ब्रेकतर्फ लाग्छौँ एन्ड वी विल बी राइट ब्याक इन कन्भर्सेसन विथ यजस्वी राई.
स्वागत छ यहाँलाई हेर्दै हुनुहुन्छ चिया गफ ओन्ली अन प्राइम टाइम्स HD मा आयुषा र आज मसँग हुनुहुन्छ यजस्वी राई द फाउन्डर अफ लेक द ग्रीन वेभ नेपाल हैन सो आज चाहिँ वी टक्ड अबाउट सो मेनी थिङ्स हैन अब यहाँले पनि 60,000 मा आफ्नो सोशल एन्टरप्राइज स्टार्ट गरेको भन्नुभयो सो इट काउन्ट्स एज अ स्मल बिजनेस हैन स्मल बिजनेसेसहरूको विषयमा हाम्रो पहिला पनि कुरा भइसकेको छ तर आई वान्ट टु ब्रिङ द्याट टु लाइट अगेन हैन सो कतिपय केसेसमा चाहिँ स्मल बिजनेस मेड इन नेपाल प्रडक्ट्सहरूलाई चाहिँ एकदमै एक्सपेन्सिभ हुन्छन् यिनीहरू होइन दे आर नट अफ गुड क्वालिटी तर एकदमै एक्सपेन्सिभ हुन्छ भनेर चाहिँ त्यो एउटा जेनरल कन्ज्युमर्सहरूमा चाहिँ त्यो नोसन सेट भएको छ नि त होइन सो यसलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ अथवा यसको चाहिँ सल्युसन के हुनसक्छ जस्तो लाग्छ उहाँको त्यो विचारलाई चाहिँ कसरी चेन्ज गर्न सकिन्छ कि अथवा साँच्चै के त्यस्तै हो के छ यहाँको विचार चाहिँ आई थिङ्क दिस इज अल अबाउट इकोनोमिक्स है जति थोरै डिमान्ड भयो होइन उति नै थोरै सप्लाई हुन्छ जस्तो लाग्छ होइन त्यो सप्लाई अनुसार नै तपाईँको प्राइस बढ्दै जान्छ अहिले डेफिनेटली धेरै बिजनेसेसहरू स्टार्ट भएको छ बट देन कति सप्लाई गरिरहेछ भन्ने कुरा पनि हो कि एट दिस मोमेन्ट आई थिङ्क इन्भेस्टमेन्ट इन दोज थिङ्स एज अ बायर इज अल्सो भेरी इम्पोर्टेन्ट इफ युआर इन्भाइरोमेन्ट कन्सियस अर इफ यु वान्ट टु or if you want to contribute towards country's economy for real त्यो भयो भने चाहिँ तपाईले अहिले चाहिँ त्यसमा नै इन्भेस्ट गर्नुस् अहिले डेफिनेटली अलिकति महँगो हुन्छ बट देन भोलि पर्सि त्यसले त हो नि सप्लाइजहरू बढ्दै जान्छ अनि अझै प्राइस घट्दै जान्छ आई थिङ्क इट्स अल अबाउट डिमान्ड एन्ड सप्लाई एट द मोमेन्ट जस्तो लाग्छ मलाई चाहिँ अल्सो इट्स अबाउट हाम्रो प्राइस कम्पिटिटिभनेस पनि हो जस्तो लाग्छ कि हामी चाहिँ रादर देन समथिङ बिङ एक्सपेन्सिभ वी आर नट प्राइस कम्पिटिटिभ विथ आवर नेबर्स अथवा हुन्छ नि त्यो लार्ज स्केल अफ इकोनोमिक्स भन्छु म चाहिँ होइन सो त्यसमा चाहिँ हामी कम्पिटिटिभ हुन नसकेको जस्तो लाग्छ महँगो भन्दा पनि बिकज वी स्पेन्ड द सेम अमाउन्ट अफ मनी एउटा रेस्टुरेन्टमा खान जाने बेला होइन 1000 रुपियाँ ड्याङ पे गरिदिन्छ होइन बट देन त्यही 1000 रुपियाँ चाहिँ हामीले एउटा नेपाली सामानलाई किन्ने बेलामा चाहिँ महँगो भनेर भन्छ कि So I think it's also about your priority. So त्यो चाहिँ एउटा कन्सियस डिसिजन लिनलाई चाहिँ हामी अझै बाँकी छ भनेर भन्छु म चाहिँ राइट एक्ज्याक्टली होइन अब युजर रेस्पोन्सिबिलिटी पनि हुन्छ अब मैले के किन्दैछु के कन्ज्युम गर्दैछु र यसले चाहिँ इन्भाइरोमेन्टमा अथवा सोसियली चाहिँ कस्तो इम्प्याक्ट पार्छ भन्ने पनि कुरा हामीले चाहिँ माइन्डफुल हुनु जरुरी छ होइन सो यहीसँग जोडेर अर्को प्रश्न चाहिँ के आउँछ भन्दा अब यो स्मल बिजनेसहरू अब एथिकल प्रोडक्सन अफ गुड्स पनि उहाँहरूले त्यसमा पनि फोकस गर्नुहुन्छ नि त बिकज युजली मास प्रड्युस्ड एकदमै धेरै प्रड्युस हुने लार्ज स्केल इन्डस्ट्रीमा प्रड्युस हुने गुड्सहरू चाहिँ एकदम अनएथिकल लेबर कन्डिसन्समा प्रड्युस भएको हुन्छ र त्यसले चाहिँ न त इन्भाइरोमेन्टलाई राम्रो गर्छ न त सोसियली नै अप्रोप्रिएट भयो भन्ने कुरा पनि आउँछ सो लेक नेपालमा चाहिँ कस्तो खालको पोलिसिजहरू छ अथवा तपाईँले चाहिँ कस्तो खालको लेबर अथवा सोसल इम्प्याक्टहरू चाहिँ हेर्नुहुन्छ अथवा के इम्प्याक्ट चाहिँ पार्नु हुँदैन अथवा के चाहिँ छ तपाईँको सल्युसन Okay, so as I said, we just started with 60,000. I know on this page I'm 2 years मात्र भएको छ 2 years मा पनि almost 1.5 year त लकडाउन नै भएको छ हैन सो त्यो भएर चाहिँ लेकलेको ग्रोथ चाहिँ एकदमै स्लो छ हैन लाइक के अरे लेकलेको पोलिसी लेभलको ग्रोथ चाहिँ आई नट से इट्स भेरी फ्यान्सी बिकज हामीले एकदमै फ्यान्सी लेभल अफ पेमेन्ट गर्दैन कुनै पनि हाम्रो स्टाफलाई होइन वी हेभ 8 स्टाफ एट द मोमेन्ट लेकलेकमा अनि सबैजना मिनिमल लेभलमै काम गर्नुहुन्छ बट देन वी मेक स्योर कि उनीहरूको त्यसको सट्टा चाहिँ वाट वी आर गिभिङ टु देम इज भेरी सब्सटेन्सियल होइन जस्तै हाम्रो लेकलेकमा वी जस्ट वर्क 5 days a week त्यो पनि 2 days मात्र अफिस आउनुपर्छ अनि रिमेनिङ इज अनि टाइम पनि इज जस्ट 10 to 4 हैन त्यही अनुसार चाहिँ आई थिङ्क वाट वी आर गिभिङ टु आवर स्टाफ आर क्वाइट ओके हैन सो आई वुड नट से वी हेभ अ भेरी फ्यान्सी पोलिसी बट देन for any organization to be conscious about that चाहिँ हुन्छ नि त्यो पोलिसी लेभलमा चाहिँ हामी डेभलप गर्नुपर्छ भन्ने चाहिँ एउटा कुरा एउटा कन्सियसनेस चाहिँ डेफिनेटली हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ एक्ज्याक्टली अनि भोलि पर्सि एम सरी कन्टिन्यू अनि भोलि पर्सि एम नै अब फेयर ट्रेडमै जाने नै हो लेकलेकको हैन सो त्यसले गर्दा पनि अहिलेदेखि नै कन्सियस हुन चाहिँ थालिरहेछ हामी भनौँ न द्याट्स ग्रेट अब फेरि पनि हामी एउटा छोटो भिडियो हेर्छौँ एन्ड देन वी विल बी राइट ब्याक वेलकम ब्याक लेडिज एन्ड जेन्टलमेन तपाईँहरू हेर्दै हुनुहुन्छ चिया गफ र म आयुषाको साथमा आज हुनुहुन्छ यजस्वी राई
सो एकदमै इन्ट्रेस्टिङ कुरा भइरहेछ मैले चाहिँ धेरै सिक्न पाइरहेको छु यहाँसँग होइन सो दिस इज द फर्स्ट टाइम वेयर मिटिङ अनि इट फिल्स लाइक मेट बिफोर पनि इट्स रियली नाइस सो हामी चाहिँ अब यही कुराकानीलाई अगाडि बढाउनु पर्दाखेरि चाहिँ वेयर अलमोस्ट टुवर्ड्स द एन्ड अफ द सो सो जाँदै चाहिँ यहाँले चाहिँ अब नेपाली कन्ज्युमर्सहरूलाई चाहिँ एउटा मेसेज दिनु पऱ्यो भने चाहिँ के मेसेज दिनुहुन्छ सो हामी चाहिँ अहिले चाहिँ एकदमै बाहिरको कुरा अथवा बाहिरबाट आएको पर्सपेक्टिभहरूलाई चाहिँ एकदमै रेस्पेक्ट गर्छौँ होइन बाहिरको प्रडक्ट्सहरू भनिसकेपछि हाम्रो डेफिनेटली एउटा पर्सपेक्टिभ नै अर्कै हुन्छ अघि तपाईँले भन्नुभएको जस्तै प्राइस कम्पिटेटिभनेसको रिलेसनमा हामी अहिले त्यति नै कम्पिट गर्न नसक्ला बट देन यहाँको इन्डिजिनियस प्रडक्ट्सहरूदेखि लिएर इन्डिजिनियस नलेजदेखि लिएर हाम्रो सोइलको समेत इन्डिजिनियस माइक्रो अर्गानिजम्सहरूलाई हामीले यति रेस्पेक्ट गर्नु चाहिँ सिक्नुपर्छ कि त्यसले गर्दाखेरि हाम्रो पर्सनल देखि लिएर एन्टायर नेसनल इकोनोमीसम्म पनि त्यसले हामी त्यसको बारेमा कन्सियस भयो भने बल्ल त्यो चाहिँ सस्टेनेबली ग्रोथ हुन्छ जस्तो लाग्छ मलाई अनि हाम्रो जेनेरेसन अफ पिपल चाहिँ सबैजनालाई सनस्क्रिन लाउन चाहिँ नबिर्सिनु सनस्क्रिन इज भेरी इम्पोर्टेन्ट इट इज द्याट्स द सिक्रेट अफ योर ब्युटिफुल स्किन फर एभ्रीवान एनिवे यस विथ द्याट हामी चाहिँ आजको प्रोग्रामको एन्डतिर आइसकेको छौँ भोलि फेरि पनि चिया गफको साथ हामी आउने नै छौँ सो अन्टिल वी मीट अगेन बाई हेभ अ लभली टाइम अहेड This program is powered by उच्च सोचको निर्माण सगरमाथा सिमेन्ट जुनीलाई